जय मसीह। आज 19 फेब्रुअरी 2022 तदनुसार 7 फागुन 2078 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एक अर्काको लागि उपहार। आज हामी परमेश्वरको वचन पहिलो थेस्सलोनिकी 2:9 देखि 13 सम्म पाठ गर्नेछौँ। किनभने भाइ हो, हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ। तिमीहरू कसैलाई बोझ नबोकाऊ भनेर दिनरात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौं। तिमीहरू साँची छौ र परमेश्वर पनि कि तिमी विश्वासीहरूका अघि कसरी हाम्रो व्यवहार पवित्र, धार्मिक र निष्कोट थियो। किनकि तिमीहरूलाई थाहै छ, बाबुले आफ्ना छोराछोरीहरूलाई जस्तै गरी हामीले तिमीहरू प्रत्येकलाई कसरी अर्थी उपदेश दिँदै र साहस पनि दिँदै तिमीहरूलाई आदेश दियौं। यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनुहुन्छ। यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँदछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। आमेन। हिब्रू 13:7 लेखक यहाँ जोड दिनुहुन्छ। आफ्ना अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो छोरा केवल 4 वर्षको मात्र भएको थियो, तर उसले लगाएको लुगा चाहिँ ठुलो केटाको चाहिँ केस काट्ने शैलीले मेरो नै सम्झना गराइरहेको थियो। आइतबारको बिहानको आराधनापछि ऊ ढुक्क भएर मसँगै सामेल हुन मञ्चमा पुगेर ड्रम बजाउँदथ्यो। ऊ आफ्नो पिता जस्तै हुन चाहेको तपाईहरू यहाँ थाहा गर्न सक्नुहुन्छ। हामी कहिलेकाहीँ अर्को व्यक्तिलाई नजिकबाट अनुकरण गर्न हिचकिचाउँछौँ। हुन सक्छ हामी अरू मानिसहरूलाई आफ्नो आदर्श बनाउनको निम्ति व्याकुल बन्न सक्छौँ वा अरूले हामीलाई पनि पछ्याउँदैछन् भन्ने कुराले भयभीत भएका हुन्छौँ। यद्यपि हामीले हाम्रो आत्मिक वृद्धिको लागि र एक अर्काको निम्ति परमेश्वरले हामीलाई दिनुभएको ठुलो वरदान मध्ये एकलाई गुमाउन सक्छौँ। पहिलो थेस्सलोनिकीमा परमेश्वरको वचनप्रति विश्वास राख्ने थप परिपक्वताको लागि पावलले मण्डलीको प्रशंसा गरेका छन्। ती परिपक्व विश्वासीहरूको अनुकरण गरेर हामी पनि परिपक्व बन्न सक्छौँ। जसै हामी विश्वासको मार्गमा सँगै बढ्छौँ, जसरी मेरो छोराले मेरो अनुकरण गरे जस्तै हामी अरू कसैको अनुकरण गर्नको निम्ति भयभीत हुनु पर्दैन। परमेश्वरले दिनुभएको विश्वासयोग्य आदर्श जसले यसुलाई पछ्याएका छन्, उनीहरूको उदाहरण अनुकरण गर्नको निम्ति हामी भयभीत हुनु हुँदैन। जसै हामी अरू विश्वासीहरूसँग काँधमा काँध मिलाई अघि बढ्छौँ, तब हामी यसु जस्तै हुन सक्छौँ। आमेन। आजको विचार, ख्रिस्टलाई पछ्याउनको निम्ति मेरो आदर्श को हुन्? प्रार्थना। प्यारो प्रभु, तपाईको नजिक जान हामीलाई सहायता गर्नुहोस् र हामीलाई तपाईको नजिक जान सहायता पुर्याउने व्यक्तिहरूबाट हामीलाई घेर्नुहोस्। त्यसपछि हामीलाई अरूहरूलाई पनि त्यस परिपक्वतामा अगुवाई गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जेसन कुन, नर्थ क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय, जसलाई म पछ्याउन र विचार गर्न सक्छु।